चितवन दुईमा भारी मतान्तर सहित विजय भएपछि रवि लानेछानेले चितवनका जनताको सेवामा दिनरात खटिएका छन्। कहिले बाटो बनाउन त कहिले पुल नबनाउने ठेकदार समाउन रवि व्यस्त रहेका छन्। रवि लानेछाने अहिले चितवनको कर्णाली भनेर चिनिने चेपाङ समुदायहरूको कालिका नगरपालिका वार्ड नम्बर 10 पुगेका छन्। कालिका 10 रहेका एक स्कुलमा रवि आज पुगेका थिए। रवि पुग्दा साना साना बालबालिकाहरू पातलो लुगामा लुगलुग काम्दै स्कुलको कुनामा बसिरहेका थिए। यस्तो अवस्था देखिसकेपछि रवि लामिछानेले सके सरकारी तर्फबाट वा नसके व्यक्तिगत लगानीबाट भए पनि घरवास सहितको स्कुलको व्यवस्था गर्ने बताएका छन्। यससँगै रवि लामिछानेले चितवनभरिमा 5 ठाउँमा घरवास सहितको स्कुल स्थापना गरी चेपाङ समुदायका बालबालिकाहरूलाई शिक्षाको पहुँचमा ल्याउने बताएका छन्।